여기 에서 쭉 자네 이랬는데 다 뒤라냐 세다 거여라 우다 거여 지지 버스터미널 나오자 이랬는데 아자면 너 가이 뭐 얼굴라 용 되지 아무래도 지금 괜찮지 여기 에서 저쪽 가면 버스 터미널 올게요. 그래서 천천히 조심했어요. 그럼 누가 가라다 게임기도 아니고 왔는데 일본 와야네. 둘러다 아니네. 이 버스 터미널 이제 로컬 버스 하루만 라이즈 택시 로컬 버스 아주 라이즈 함 자네 티켓 사면 이제 उनको यो राम्रो दृश्य हेर्नुहोस् आज घाम लागेको छ एकदम है बवाल देखेको छ अनि यता पहाडहरू छ उपत्यका जस्तै लाग्यो मलाई चाहिँ सो यो हेरेर चाहिँ एकदम रमाइलो लाग्छ यस यतातिर घुम्न आउने एक दिन चाहिँ प्लान बनाइयो है त यतातिर घुम्न आउँछ आउनुपर्छ भनेर बस चढेर हामी उत्रिसकेको छौँ अब हाम्रो आफ्नै रुममा आइसकेको छौँ अनि अब भनेको चाहिँ हामी यहाँबाट हल्का भ्यूहरू हेर्न सक्छौँ यो हाम्रै ठाउँ हो अनि यार लास्टै गलियो आज होइन यताउता कुद्दाखेरि काम पनि भएन सो नेक्स्ट टाइम है त के भएको दुइटा अनुहारहरू हेर्न पनि मन लाग्दैन म त फोटो खिच्दा पनि कस्तो भने अँध्यारो अनुहार अँध्यारो आउँछ त यत्रो दुःख गर्दा पनि नभएपछि त त्यही हो गाइस सो गाइस साइकलहरू हेर्न सक्नुहुन्छ है पार्किङमा छ मलाई चाहिँ यो साइकल एकदम मन पऱ्यो है यो एकदम राम्रो छ साइकलै साइकल छ त एकछिन एक दिन चाहिँ साइकल राइड गर्न मन लागिरहेछ सो कुनै दिन भ्यायो भने अरू कुरा यस्तै हो साइकलहरू पार्क गरिरहेको रहेछ म चाहिँ एउटा सानो काम छ र डाइसोमा छिर्नु पऱ्यो त्यो अहिले साउले किनिदिएको भर्खरै है त अनि यो चाहिँ इलेक्ट्रोनिक स्कुटी हो क्या एकदम राम्रो छ अनि स्पिड पनि राम्रो दिन्छ डबल डिस्क छ होइन अगाडि पछाडि छ अनि यसको स्विच पनि छ भनौँ न तपाईँले अब यस्तै अब यस्तो चाबीबाट नै ल कहाँ राखेँ मैले चाबी ए अँ यो चाबीबाटै है लक अनलक गर्न सक्नुहुन्छ एकदम राम्रो फिचर छ है त सो गाइज है पछि कुरा गर्दै गरौँ अब भनेको रुम जानु छ अनि रुम गएर खाना सब्जी पनि गर्नु छ है त तर म अब एक राउन्ड राइट हानेर मात्र रुम जान्छु होला है त गाइस कस्तो आउँदो रहेछ एन्ड गाइस रेडी स्ट्यान्डर्ड मुड एन्ड म चाहिँ अब एक राउन्ड हान्छु है त गाइस अनि एक राउन्ड हालेपछि कस्तो आउँदो रहेछ है त्यो हेरेर अनि बल्ल होइन जाउँ अहिले आज टेस्ट राइड गर्दैछु म यसको सो कस्तो आउँदो रहेछ त टेस्ट राइड गर्दाखेरि त्यही जान्न मन थियो है म चाहिँ यसको त्यही भएर टेस्ट राइड गर्दैछु गाइस टेस्ट राइडमा चाहिँ म अहिले जाँदैछु है त गाइस एक राउन्ड हानेर एन्ड म चाहिँ यता माथि एक राउन्ड हान्नु पऱ्यो सो कस्तो आउँछ त है अडियो टेस्ट अनि भिडियो कस्तो आइरहेछ होइन कमेन्ट्स गर्नु होला गाइस यो चाहिँ मेरो टेस्ट राइड भनौँ न यो अहिले नयाँ स्कुटी दिइरहेको छ सबले होइन अनि नयाँ स्कुटीमा चाहिँ यो विद्युतीय स्कुटी हो अनि भर्खर अब सबले पनि भर्खर किनिदिएको हिजो किनिदिएको होला सायद त्यो अनि
मजा आइरहेछ नि कुदाउन साउन्डलेस छ एकदम राम्रो छ होइन स्पिड चाहिँ बबा भन्छ क्या अनि सबै गुड पनि छ होइन धेरै तल भयो भने पनि क्यामेरा त्यहाँदेखि अलिकति उभो पार्दै अनि म चाहिँ सेम रोड पहिले नै म आइसकेको थिएँ है सेम रोड म राइड गर्दैछु अनि कस्तो आइरहेछ त है यो स्कुटी कस्तो छ भनेर मैले चेक गर्दैछु टेस्ट राइड पनि हो रिभ्यू पनि गर्न मन लागेको थियो है स्पिड चाहिँ बबालै दिन्छ है जस्ट नयाँमा हो कि अब पुरानो भएपछि थाहा होइन जस्ट आजसम्म चलाउँदा चाहिँ मलाई ठिकै लाग्यो अनि ब्याट्री पनि अहिले चाहिँ राम्रै छ होइन पछिको चाहिँ मलाई थाहा छैन कस्तो हुन्छ जस अहिले राम्रै छ भनौँ न अनि बवाल मजा आइरहेछ राइड गर्न सो गाइज है अरू कुरा त त्यस्तै हो रिभ्यूहरू यस्तै गर्दै गरौँला म यतामाथि गइदिन्छु है त एन्ड भनौँ न यताबाट यता लागिदिनु पर्यो टेस्ट राम्रो छ हल्का टेस्ट राइड गरेर होइन कस्तो आउँदो रहेछ त त्यो देखाउन खोजिरहेको है मैले चाहिँ वा दामी छ मौसम चिसो चिसो है मजा छ जस अब हेर्दै गरौँला कस्तो आउँछ द स्टार अरे है ओपन भइरहेछ ग्रान्ड ओपन भर्खर ओपन भएको रहेछ यार त्यो है भर्खर ओपन भयो भने चाहिँ अलिक डिस्काउन्टमा पाइन्छ क्या सामानहरू गाइज त्यही भएर हो राम्रो छ भर्खर ओपन भएकोहरू सो यहाँबाट सिधै गयो भने चाहिँ एकछिन त चाहिँ उता हामी माटो जाइराख्ने सिक्जेमा माटो पुग्छ तर म चाहिँ धेरै न यताबाट होइन रुमतिर जान्छु अब धेरै कुरा पनि के गर्नु होइन डाइरेक्ट यसलाई हल्का मैले राइट मात्रै गरेको हो सो गाइज अनि इन्डिकेटर पनि बवाल छ अनि ब्याट्री लाइफ मुडहरू पनि छ हाइट यार यो डिम अन डिम लाइट है अनि यो अरूभन्दा चाहिँ यसको यहाँको तलको फिचर अनि लक सिस्टमहरू एकदम राम्रो छ क्या सबै रिमोटबाट पनि हुन्छ है अनि साउन्ड पिपिपिपी होइन आफ्नो बाइक कहाँ राखेको छ त्यो पनि थाहा पाउन सकिन्छ सबै राम्रो छ मलाई चाहिँ मन परिरहेछ सो यतिको चाहिँ नेपालमा पनि यतिको चाहिँ निकाल्न सक्यो भने एकदम राम्रो हुन्छ क्या यसको मो यसको सबैभन्दा मेन चाहिँ राम्रो यसको लुक्स पनि राम्रो छ अनि डबल डिस्क ब्रेक दिएको छ है एकदम ब्रेक चाहिँ झ्याप झ्याप लाग्छ क्या म क्या 6 बजी मात्र रात पर्छ कि क्या अझै रातै परेको छैन गाइस 5:38 भएछ सो न्युटन आयो अगाडि बाइक एउटा बाइक गयो होइन अब चाहिँ म सिधै रुमतिर जाँदैछु है बाटोहरू कस्तो हुन्छ त्यहाँ स्पिड पनि धेरै हान्नु हुँदैन यहाँ किनभने बाटोतिर लिमिट स्पिड राख्दै हुन्छ क्या पहिलेको स्कुटरमा चाहिँ स्पिड कम थियो जति हान्दा पनि खासै केही हुँदैन थियो होइन यो चाहिँ 80 जस्तो हाइवेमा चापिराख्यो भने 80 क्रस हुन्छ होला त्यही भएर त्यस्तो धेरै स्पिड अब 50 त्यस्तै राख्दै हुन्छ नि त 80 यो भनेको सहरको रोडतिर त्यही भएर खासै धेरै स्पिड हान्नु हुँदैन क्या फेरि अनि यहाँ चाहिँ अब सिसी क्यामेराहरू पुरा हुन्छ नि त त्यही भएर च्याप च्याप पक्रिदिन सक्छ अरू कुरा गर्दै गरौँला राइडहरू गर्दै गरौँला बवाल कुदिरहेको छ क्या अनि हामीले कुदाउने भनेको विदेशमा 40-50 मात्र हो क्या त्यस्तो 80-90 हान्नु हुँदैन किनभने अब एकदम गाह्रो छ क्या यहाँतिर सो अब चाहिँ म पुरै हाइवेतिर जाँदैछु है यहाँ चाहिँ 60-80 हुन्छ
पुरा बाइक गयो त अगाडि हाइबिसा जस्तो लाग्यो मलाई त्यो देखिरहनु भएको छ नि अगाडिको हाइबिसा जस्तो लाग्यो क्या ओ माय गॉड लाल बाइक गयो त रेडी भनेर लेखेको हुन्छ है त्यो चाहिँ कुद्न रेडी भयो भनेको हो अनि अरू भनेको चाहिँ त्यस्तै हो सबै थाहा हुन्छ मोडहरू पनि यही देखाइदिइरहेछ अनि टाइम पनि देखाउँछ किलोमिटर पनि देखाउँछ अनि यता स्पिड लेभल पनि देखाउँछ ब्याट्रीको लाइफ पनि देखाउँछ कति होइन कति पर्सेन्ट छ सब डिजिटल छ क्या अनि एकदम राम्रो छ इन्डिकेटर बाल्दा चाहिँ टिट टिट गर्दो रहेछ क्या साउन्ड दिँदो रहेछ त्यो पनि एउटा राम्रो हो इन्डिकेटर बलेछ छैन भने थाहा पाइन्छ मान्छे चाहिँ होइन पछाडिबाट के आइरहेछ थाहा हुँदैन क्या मान्छेलाई चाहिँ त्यस्तो साइलेन्टमा कुद्छ या विद्युतीय स्कुटर साइलेन्ट मुड हुन्छ सर त्यही ब्याट्री बाटोमै सिद्धि हुन्छ अलिक गाह्रो हुन्छ तर यहाँ चाहिँ एकदम पर्सेन्टेजहरू देखाइरहेको हुन्छ र एकदम राम्रो छ क्या कति पर्सेन्ट छ अब कति छ भनेर गाइज कुराहरू यस्तै हो गर्दै गरौँला है त ब्लगहरू ल्याउँदै गरौँला अनि डोन्ट फर्गेट सब्सक्राइब है सब्सक्राइब गरिदिनु होला होइन माया दिनु होला सो म चाहिँ अहिले कोरियामा छु अनि कोरियामै ब्लग गरेर केही गरौँ न त भनेर सोचिरहेको छु खाली समयहरूमा होइन अनि अरू कुराहरू भनेको त्यस्तै हो कामहरू कहिले हुन्छ कहिले हुँदैन होइन नभएको बेलामा ब्लग बनाउनुपर्छ भएको बेलामा काम गर्नुपर्छ होइन एकदम बिजी हुन्छ सो गाइज है नेभर माइन्ड एन्ड सो आजको ब्लगहरू कस्तो भयो कमेन्ट्स गर्नुहोला राइट गाइज म चाहिँ रुम आइसक्नु आँटेँ अब रुममा आएपछि चाहिँ ब्लगलाई बिस्तारै इन गर्नुपर्छ अनि नेक्स्ट भिडियोमा होइन नेक्स्ट ब्लगमा भेट्ने बाजा गर्दै अहिले चाहिँ होइन तपाईँहरूसम्म बिदा माग्न चाहन्छु सो लेट्स गो होइन त गाइज सो नेक्स्ट भिडियोमा होइन भेट्ने छु सो अहिलेलाई चाहिँ तपाईँहरूमा बिदा माग्न चाहन्छु सो बाई गाइज